कोरोना भाइरस कोभिड-19 को महामारीले विश्व पर्यटन क्षेत्रलाई प्रभाव पारेको कारण नेपालको पर्यटकीय क्षेत्र ठमेल पनि ठप्प छ। 8 प्रहर दिनरात चहल पहल हुने ठमेल हिजो आज सुनसान छ। व्यवसायीहरू ठमेलको विकल्प सोच्न थालेका छन्। कतिपयले ठमेल छोडिसकेका छन्। सधैँ पर्यटकको घुइँचो हुने ठमेलमा अहिले घरहरू खाली हुन थालेको छन् र टु लेट लेखेका धेरै ब्यानरहरू देख्न सकिन्छ। पर्यटन व्यवसायी शिव अधिकारीका अनुसार 300 भन्दा बढी व्यवसायीले ठमेल छोडिसकेका छन्। कोभिड-19 को विश्वव्यापी फैलावटको असर कहिलेसम्म हो भन्ने निश्चित नभएपछि पर्यटन व्यवसायीहरू चिन्तित छन्। भर्खरै व्यवसाय सुरु गरेकाहरू झन ठूलो मारमा परेका छन्। कतिले करोडौं लगानी गरी उद्घाटन गर्न लाग्दा कोभिड-19ले अनिश्चितकालीन ब्रेक लगाइदिएका कारण अप्ठ्यारोमा परेका छन्। ठमेल क्षेत्रमा घर भाडा असाध्य महँगो भएका कारण धेरै व्यवसायीहरू ठमेल छोड्न बाध्य भएका छन्। हामी ठमेलका केही व्यवसायीहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। शिव अधिकारीजी, तपाईँ पर्यटन व्यवसायी हुनुहुन्छ, जुन पछिल्लो कोभिड-19ले गर्दाखेरि पर्यटन क्षेत्र पनि प्रभावित भएको छ, पर्यटन क्षेत्र पनि अछुतो छैन। यो विश्वव्यापी रूपमा कोभिड-19 को जुन किसिमको फैलावट छ त्यसपछिको पर्यटनको अवस्था यहाँले कसरी नियालिरहनु भएको छ बताइदिनुस् न। सम्भवतः यो नेपालको इतिहासमै पर्यटनमा चाहिँ आएको क्राइसिस चाहिँ पहिलोचोटि हुनुपर्छ र यो जुन जबकि जनयुद्धको 10 वर्ष जनयुद्धमा नि यस्तो भएको थिएन। संसारभरि आएको यो कोभिड-19ले गर्दा सम्पूर्ण अर्थव्यवस्था ध्वस्त छ। त्यो लगायत सबैभन्दा बढी असर चाहिँ टुरिज्म क्षेत्रमा परेको देखिरहेको छौँ। हामी विगत यो 3 महिनाको बिचमा पर्यटन र यो क्षेत्र विशेष त ठमेललाई हेर्ने भने 300 भन्दा बढी पर्यटन व्यवसायीहरूले यहाँको तपाईँको आफ्नो पसल, आफ्नो बस्ने ठाउँ र अन्यत्र सरेको अवस्था देखिन्छ। जस्तो तपाईँ ठमेलमा हुनुहुन्छ हैन, यहाँको पर्यटन व्यवसाय चाहिँ अहिले कस्तो भइरहेछ त? के गर्दै हुन्छ? के योजना छ? अहिले जुन खालको कोभिड-19ले गर्दा असर परेको छ नि, तपाईँको व्यवसाय कस्तो हो र त्यो व्यवसायको चाहिँ रूप कस्तो लिँदैछ? म लगभग हप्ताको एकचोटि जस्तो ठमेल आउने गर्छु, जसमा साथीहरू जो पर्यटनसँग सम्बद्ध हुनुहुन्छ, पसलहरू लगायत विभिन्न इन्डस्ट्रीका साथीहरूलाई भेट्छु। उहाँहरूको असाध्यै चिन्तित मुद्दामा भएको म उहाँहरूलाई अनुभव गर्दछु। असाध्यै चिन्तित हुनुहुन्छ। उहाँहरूले अब आउने भविष्य कस्तो, अब के हुँदैछ, कहिले खुल्दैछ, कहिले टुरिस्ट आउला भन्ने कुरामा उहाँहरू अनभिज्ञता हुनुहुन्छ। उहाँहरू आफै चिन्तित भएको अवस्था देख्छु र त्यो लगायत हाम्रो पर्यटन व्यवसाय भने राफ्टिङ आबद्ध र एडभेन्चर टुरिज्म हो। यो चाहिँ सम्भवतः तपाईँको 3 वर्षदेखि 5 वर्ष चाहिँ लाग्छ यो तैरिन भन्ने कुरामा हामीलाई आफ्नो अनुभवमा चाहिँ त्यो फिलिङ भइरहेको छ। हजुर, यो ठमेल क्षेत्रमा चाहिँ घर भाडाको हिसाबले र घर भाडा र यहाँको चाहिँ व्यापारी व्यवसायीहरू बिचको चाहिँ केही दिन अगाडि केही सहमति, केही छलफल पनि चलेको कुराहरू बाहिर आएका छन्। यसमा के भन्नुहुन्छ? यसलाई असाध्यै सकारात्मक रूपमा लिनुपर्छ र जति साथीहरूले चाहिँ यसलाई ट्राई गर्दै हुनुहुन्छ कम्प्रोमाइज गर्ने कुरा, यसमा चाहिँ हामीले सरकारलाई मात्रै गाली नगरेर यस क्षेत्रमा हामी जब पर्यटनसँग सम्बन्धित क्षेत्रमा यो ठमेलमा बसेका साथीहरू हुनुहुन्छ यति बेला चाहिँ घर धनीहरूले सोच्ने बेला आएको छ। जब यहाँ हामीले ठमेलमा बसेका छौँ, सम्पूर्ण व्यवसायहरू यहाँ घर बस्नको लागि होइन, व्यापारको लागि लिएको हो। त्यस कारण उहाँहरूले के सोच्नु पर्ने, व्यापारी दृष्टिकोण ध्यान दिनुपर्ने हुने अवस्था आउँदछ। जब उहाँहरूले चाहिँ अहिले तपाईँको कम्प्रोमाइज गरेर आफ्नो घरमा बस्नेहरूलाई रेन्ट लगायत विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ फेसिलिटी दिनु भएन भने यो ठमेल सर्ने अवस्था पनि छ। धेरै साथीहरूले भन्दै हुनुहुन्छ यो चाहिँ गुड अपर्च्युनिटी हो कि यसलाई सरेर नयाँ बजार, बालाजु, लाजिमपाट लगायत क्षेत्रहरूमा नि सर्न सक्ने अवस्था मैले देखेको छु। यस बेला चाहिँ घरधर्मीहरूले असाध्यै तपाईँको दयालुवान भएर र कम्प्रोमाइज गरेर उहाँहरूले चाहिँ उहाँहरूको समस्यामा चाहिँ हातेमालो गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। नत्र भए ठमेलमा उहाँहरूले चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म बस्न सक्ने अवस्था मैले देखेको छैन र सहज रूपमा हेर्ने हो भने 3 वर्ष मिनिमम त ठमेल सुध्रिन लाग्छ जस्तो लाग्छ पर्यटन आउनको लागि। अधिकारीजी, जुन ठमेलमा व्यवसायीहरूले घरबेटीसँग विभिन्न खालका चाहिँ असहमति राखिरहेको, आफ्नो आवाजहरू, असन्तुष्टिहरू बाहिर राखिरहेको अवस्थामा यसमा अलिक थप प्रश्न पारिदिनुहोस् न। यहाँ विभिन्न सङ्घ संस्था लगायत ठमेल परिषदले चाहिँ घरबेटी र घरमा बस्ने व्यापारीहरू बिच चाहिँ समझदारी बनाइरहनु भएको अवस्था छ। तर कतिपय घरबेटीहरूले त्यसलाई इग्नोर गरिरहनु भएको अवस्था मैले देखेको छु र साथीहरूले फिल गरिरहनु भएको छ। जब उहाँहरूको घरमा 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 10 वर्षदेखि बसिरहनु भएको छ र उहाँहरूले घरमा चाहिँ किन बस्नुभयो भने बिजनेसको लागि बस्नु भएको, उहाँहरू चाहिँ रेसिडेन्ट एरियाले नबस्नु भएको भएर उहाँहरूले यो बेला सोच्ने बेला भएको छ। जबकि उहाँको बिजनेसै छैन, उहाँहरूले भनेको जस्तो धेरै रेन्ट हुन्छ। यहाँ लगभग हजुरको रेन्ट असाध्यै धेरै भएको हुन्छ। ठमेल लगभग त काठमाडौँ
सबभन्दा बढी रेन्ट हुने क्षेत्र हो र भाडा बढी तिर्नुपर्ने भएको हुनाले उहाँहरूले यो बेला चाहिँ केही सहुलियत चाहिँ घरमा बस्ने आफ्नो घरमा बस्ने रेन्टमा लिइरहेको साथीहरूलाई चाहिँ यो बेला चाहिँ उहाँले उदारता भइदिनुपर्छ भन्ने म जस्तो लाग्छ। र अर्को कुरा हजुरलाई के थप्छु भने संसारमा कुनै पनि देश छैन होला कि ठमेलो जति घरबाट बढ्ने वर्षको 10%, 20%, 30%, 40%, 50% भाउ यहाँ बढिरहेको अवस्था देखिन्छ र यसको चाहिँ तपाईँको मापदण्ड केही पनि छैन। कसले हेर्ने? यसको चाहिँ तपाईँको रेखदेख पनि छैन र यसको चाहिँ एउटा मापदण्ड नियमन बनाएको पनि अवस्था देखिँदैन, जसले गर्दा यसमा चाहिँ घरबेटी मनोबल उच्च भएको अवस्था छ। अर्को कुरा एउटा अचम्म लाग्दो के कुरा छ भने ठमेलका धेरै साथीहरूले घरबेटीसँग सिधा अनुहारले पनि हेर्न सक्नुहुन्न उहाँहरू, किनभने घरबेटीसँग नै उहाँहरू जहिले पनि डराइरहने अवस्था देखिरहेको छ। र किन त्यस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले छोडेको खण्डमा अर्को मान्छेले बढी पैसा तिरेर बस्ने अवस्था। तर उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ मैले देख्छु, सबै त होइन, धेरै जस्तो चाहिँ उहाँहरू चाहिँ घरबेटीसँग डराउनु रहेको अवस्था र सिधा मुखले ठाडो मुखले पनि हेर्न सक्ने अवस्था देखिँदैन। यहाँ घरबाट कतिदेखि कतिसम्म तिर्छन्? न्यूनतम कतिदेखि म्याक्सिमम कतिसम्म छ? सम्भवतः मैले 15,000 तपाईँको 15,000 4 5 लाख चाहिँ एउटा सटरको हुनुपर्छ र माथि होइन 15,000 4 5 लाखमा सटरको प्लस होटेलको चाहिँ तपाईँको अब 2 लाख 4 लाख 5 लाख 10 लाख 20 लाख 30 लाख 40 50 लाखसम्म हुनुपर्छ भन्ने लाग्छ मेरो अनुभवमा चाहिँ। महिनाको 50 लाखसम्म पनि भाडा तिर्छन्? छ ठुल्ठुलो होटेलले त कतिपय मानिसहरूको त तपाईँको 5 लाख 10 लाखदेखि 1 करोडसम्म पनि अहिले पछिल्लो कोभिड-19 सुरु भइसकेपछि लकडाउनको अवधिमा त्यतिसम्मको चाहिँ भाडा पुगेको देखिन्छ। उहाँहरूले तिर्न कतिको सहज असहज के देख्नुहुन्छ? उहाँहरू अझै चिन्तित मोडमा देख्छु। धेरै साथीहरूले मैले देखिरहेको हुन्छु, उहाँहरूसँग कन्भर्सेसन भइरहेको हुन्छ, कुरा भइरहेको हुन्छ, उहाँहरू चाहिँ असाध्यै चिन्तित मोडमा हुनुहुन्छ। उहाँहरूले त्यो बन्दको 3 महिनाको डिस्काउन्ट गरिदिनु भन्दाखेरि धेरै घरपेटीहरू मानिरहनु भएको अवस्था देखिँदैन। यसले गर्दा चाहिँ घरपेटी र बालवाला बिच चाहिँ समस्या आउनु पनि देखिन्छ। यसको सहजीकरण राज्यले गर्ने कि उहाँहरू बिच नै केही कम्प्रोमाइज गर्नुपर्ने अवस्था देखिन्छ। भनेपछि पछिल्लो चरणमा बालवाला र भाडामा बस्नेहरू बिच चाहिँ भाडामा व्यवसाय सञ्चालन गर्ने व्यापारीहरू बिचमा जुन खालको सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन सक्दैन? एजुअलमा भन्दाखेरि त गरिनुपर्ने हो, उहाँहरूले मान्नुपर्ने हो। आफ्नो घरमा भाडामा बस्ने साथीहरूलाई वर्षौँदेखि बस्नु भएको छ, 20 वर्ष 30 वर्ष 40 वर्ष उहाँहरूले सोच्ने बेला भएको हो। किनभने यो त उहाँहरूले भन्नुभयो नेचुरल डिजास्टर भन्दा नि खतरा हो यो। तपाईँको संसारभरि यस्तो अवस्था आएको बेला उहाँहरूले सोच्नुपर्ने बेला हो। उहाँहरूलाई चाहिँ के भन्नु पैसा तिर्दिन भनेको छैन, अन्त भाडाहरूमा लिएको जति लिनुहोस्, मिनिमाइज गर्नुहोस्, हाफ पनि गर्नुहोस्, 60% पनि गर्नुहोस् भनिरहेको अवस्था हो र उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। तर इजिली चाहिँ छैन मैले देखेसम्म चाहिँ। व्यवसायहरूको समस्या के छ? तपाईँहरूसँग व्यवसायहरूको गुनासो के छ त? तपाईँहरू जस्ता व्यवसायहरूको मेन समस्या त तपाईँको राज्य नै छ कि छैन भन्ने कुराको चाहिँ अनुभूति भइरहेको अवस्था छैन कुनै पनि क्षेत्रले। राज्यले मेन त तपाईँको त्यसको निलम्बन रेखदेख त गर्नु पऱ्यो। अलिकति के भइरहेछ भने त हेर्नु पऱ्यो। उहाँहरू चाहिँ अब कहाँ कुदिरहनु भएको छ, यो राज्य छ कि छैन यो देशमा भन्ने अवस्था छ। र व्यापारीहरूको चाहिँ मेन ब्याङ्कको ब्याजहरू चाहिँ डिस्काउन्ट भइदियोस्। त्यसपछि यसको घरपेटीले चाहिँ घरको रेन्टहरूमा चाहिँ केही कम्प्रोमाइज गरिदियोस् होइन। अनि स्टाफहरूलाई लगायतलाई तपाईँको चाहिँ गाइडहरू लगायत स्टाफहरूलाई चाहिँ यसको बेलामा केही सहुलियतमा ऋणहरू दियोस् भन्ने हो। त राज्यले चाहिँ डोनेसन नै दियोस्, पैसा फ्रीमा दियोस् र सबै राज्यले गर्नु भन्ने पक्षमा चाहिँ व्यापारीहरू हुनुहुन्न जस्तो लाग्छ र हुनुहुन्न पनि। यो जुन खालको समस्या त एक ठाउँमा छ होइन। अब पेसागत सङ्घ सङ्गठनहरू छ, व्यवसायीहरूको छात्र सङ्गठन छ, तिनले खेल्ने भूमिका अहिले कस्तो छ त? होइन उहाँहरूले गर्नुभएको छ उहाँहरूको ठाउँबाट। राज्यले त गर्न नसक्ने कामहरू संस्थाले कसरी गर्नु, तर उहाँहरूले भने चाहिँ मेन त उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु हो। विभिन्न सङ्घ संस्थाहरूले हाम्रो नारा लगाए सङ्घ संस्थाहरूले चाहिँ उहाँले सहजीकरण भूमिका चाहिँ गरिरहनु भएको छ र उहाँहरूले त गर्ने त मेन त उहाँहरूले त ऊ मात्रै दिने हो, उहाँहरूले चाहिँ सहजीकरण गरिदिने हो, अरू त के नै गर्न सक्छ र। अब घरबेटीको पनि त्यतिकै समस्या होला, ब्याङ्कमा ऋण होला, व्यवसायीहरूको पनि त्यस्तै समस्या होला, बालवालाहरूको पनि। यो दुईटा अवस्थामा विन विन सिचुएसनमा सहमति भयो भन्छन् नि, तर त्यसमा तपाईँको टिप्पणी त हेर्दाखेरि त्यति सन्तोषजनक देखिएन। होइन उहाँहरूले साथीहरूले गर्नुभएको छ राम्रै कुरा हो, सकारात्मक हो। धेरै घरपेटी पोजिटिभ पनि हुनुहुन्छ र धेरै चाहिँ मैले भेटेँ केही घरपेटीहरू चाहिँ मानिरहनु भएको अवस्था देखिएको छैन। बरु सरेर हामी पैसा घटाउन सक्दैन भन्ने सुनिरहेको छौँ। त्यस्तो घरपेटीलाई चाहिँ राज्यले नै कारवाही गर्नुपर्छ। किनभने यो घरहरू बालमा बसेको भने त व्यापारको लागि हो। उहाँहरूले चाहिँ लाखौँ रुपियाँ तिर्नु भएको छ, यत्रो वर्ष तिरिसक्नु भएको छ। त्यसकारण यो बेला चाहिँ उहाँहरूले चाहिँ मानवीयता देखाउनु हुनु भने त उहाँलाई भन्नुपर्ने उपाय त केही छैन, मलाई त्यस्तै लाग्छ। हजुर, अहिले पर्यटन क्षेत्रमा परेको असरलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो ठुलो समस्या आइलाग्यो। किन भइदियो भने भिजिनबाट 2020को कारणले साथीहरूले करोडौँ रुपियाँ लगानी गर्नुभयो, खोजेर ब्याङ्कबाट साथीहरूसँग लिएर हुन्छ कसरी हुन्छ। उहाँले भिजी नेपालमा 20 लाख टुरिस्ट आउँछ भनेर ठुलो लगानी गर्नुभयो, जसले सोच्दै नसोचेको घटना भइदियो। कोभिड-19ले गर्दा त टुरिस्ट आउने अवस्था भइदैन। अनि उहाँहरूको जो सम्पूर्ण तपाईँको लगानीहरू चाहिँ अब त्यसको चाहिँ सुनिश्चित नहुने अवस्था देखिएको छ र 3 वर्षदेखि 5 वर्षसम्म टुरिस्ट चाहिँ 12 लाख पुग्न नि सम्भव होला जस्तो देखिँदैन। जुन कुरा कि नेपाल टुरिज्म बोर्ड लगायतले त्यति एक्टिभ भएर
एग्रेसिभली मार्केटिङमा जाने अवस्था पनि देखेको छैन भन्ने मलाई लाग्छ। चाहेर पनि सक्ने स्थिति चाहेर पनि देखेको, त्यही नै हाम्रो ट्रेडिसनल पारै छ। डिजिटल मार्केटिङदेखि लिएर राइट मान्छे राइट पर्सन राइट ठाउँमा चाहिँ राख्ने प्रविधि चाहिँ हामी कहाँ कहिले पनि छैन। टुरिज्म लगायत क्षेत्रमा पनि राज्यले त्यस्तै काम अवस्था राखिरहेको जस्तो अवस्था देखिन्छ। त्यसले गर्दा चाहिँ यसको सहजीकरण र त्यति रातारात हुन्छ भन्ने कुरा चाहिँ हामी व्यापारीलाई विश्वास छैन। पर्यटन क्षेत्रमा सरकारको नीति तथा कार्यक्रम र बजेटले के कस्ता खालको चाहिँ सहुलियत दिन सकेको छ, योगदान दिन सकेको छ, सरकारले तपाईँहरूलाई हेरेको छ, के भन्नुहुन्छ? यो बजेटमा आउने पेपरमा आउने कुरा मात्रै हुन्। यो सबै तपाईँको ठुला व्यापारीले सेटिङ मिलाएर खाने भए केही नै होइन जस्तो लाग्छ। जसकै तपाईँको अहिले राज्यले घोषणा गर्यो त्यो कुराहरू हामीले बुझ्दाखेरि चाहिँ त्यो ठुला व्यापारीहरूलाई मात्रै सम्भव हुन्छ र नर्मल र साना मजला व्यापारीहरूले चाहिँ यसको छेउ पनि केही पाउने अवस्था देखिँदैन र यसले कुनै पनि सहयोग पुग्ने अवस्था छैन। अहिले अब चौतर्फी रूपमा जुन खालको पर्यटन क्षेत्र पनि चपेटामा परेको अवस्था त छ, यहाँले सञ्चालन गर्ने ऱ्याफ्टिङको अवस्था चाहिँ अब के होला? राफ्टिङ त हजुरको यो लगत 10 वर्षदेखि राफ्टिङ व्यवसायहरू त्यति खासै राम्रो छैन। संसारभरि विश्वमा टप 10 रिभरभित्र पर्छ हाम्रो कर्णाली, सुनकोशी, भोटिकोशी लगायत रिभरहरू। 10 वर्षदेखि लगभग माओवादी जनयुद्धदेखि पछिको पिरियडहरूमा चाहिँ हामीले विदेशी टुरिस्टहरूलाई चाहिँ पहिलाकै अवस्थामा चाहिँ फर्काउन सक्ने अवस्था देखिएको छैन र छैन पनि। किनभने हामी अहिलेसम्म सर्भाइभ भएको लगभग 90% चाहिँ नेपाली मार्केटले गर्दा मात्रै हो। विदेशी टुरिस्टहरू चाहिँ नेपालमा अहिले त्यो हाइड्रो पावर लगायत खोलामा फोहोर पारिदिने, त्यसपछि गएर तपाईँको खोलामा बालुवा र गिटी अव्यवस्थित कारणले निकालिदिएको कारणले संसारभरिका विश्वका टुरिस्टहरूलाई चाहिँ नेपालमा राफ्टिङमा त्यति आकर्षण गरिरहेको अवस्था देखिँदैन। हामीले बारम्बार टुरिज्म बोर्ड र सम्बन्धित निकाय मन्त्रालयहरूमा यसो घचघचाउने काम र स्थानीय गभर्मेन्टलाई भनिरहेका छौँ। हाम्रा नदी नालाहरू स्वच्छ हुनु पर्यो, सरसफाइ हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, जसले गर्दा मात्रै संसारभरिका राफ्टिङ लभर्सहरूलाई चाहिँ यो देशमा चाहिँ तपाईँको हामीले चाहिँ इन्भाइट गर्न सकौँ र सक्छौँ पनि। र त्यो पहिलाको अवस्थामा आइरहेको अवस्था छैन र अब झन् 4-5 वर्ष चाहिँ राफ्टिङले चाहिँ विदेशी टुरिस्ट आउँछ राफ्टिङ गरिदिन्छ भन्ने कुरामा हामी त्यति खासै आशावादी हुन सकेका छैनौँ र हुँदैन त्यस्तो लाग्छ मलाई। कोभिड-19मा जुन खालको यो कोभिड-19को असर छ, यो कहिले अन्त्य हुने हो, कहिले सकिने हो, कुनै निश्चित छैन। यो अवस्थामा तपाईँ जस्तो व्यवसायहरूको योजना के छ? यो लकडाउनलाई कसरी सदुपयोग गर्नुहुन्छ? हामीले अब व्यापारी साथीहरू त अनिश्चित देखिनुहुन्छ। उहाँहरूलाई नै स्योर छैन कि कहिले टुरिस्ट आउँछ, कहिले खुल्ला, कहिले यो व्यापारहरूलाई फेरि पुनर्जीवित गर्न सकिला भन्ने कुरा उहाँहरू आफै सबैजना नै कन्फ्युज अवस्था छ। यसको लागि राज्यले चाहिँ लिडरसिपको तपाईँको पर्यटन मन्त्रालय, टुरिज्म बोर्डले लिडरसिपको चाहिँ गार्डियनसिप गरिदिनु पर्ने, उहाँहरू पनि त्यस्तो अवस्था देखिएको छैन। त्यस कारणले व्यापारीहरूले खासै उनीहरूको चाहिँ भविष्य सुनिश्चित जस्तो चाहिँ फिलिङ गरेको मलाई लाग्दैन। हजुर, ठमेललाई चाहिँ जुन खालको पर्यटनको हब भनेर चिनिन्छ होइन, यहाँ के कस्ता खालका व्यवसायहरू यहाँले देख्नुहुन्छ? ठमेल त अब टुरिस्टको हब मुटु नै हो नेपालमा होइन। ठमेल क्षेत्र चाहिँ यसमा चाहिँ मेन त ठुलो लगानी होटेल, त्यसपछि बार, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल, त्यसपछि राफ्टिङ, त्यसपछि विभिन्न पार्लरहरू, त्यसपछि गएर तपाईँको कार्गो लगायत अनि विभिन्न सुपर मार्केटहरू पनि छ। त्यो लगायत विभिन्न व्यवसायहरू यहाँ आबद्ध हुनुहुन्छ। टुरिस्टलाई सर्भिस गर्ने सम्पूर्ण व्यवसायहरू यहाँ आबद्ध हुनुहुन्छ। र तर यो कोभिड-19 अहिले भएको 100 दिनदेखिको यो भद्रगोलले गर्दा लगभग 300 भन्दा बढी विभिन्न व्यवसायमा आबद्ध साथीहरू चाहिँ आफ्नो बसिरहेको ठाउँ, आफ्नो अफिस, आफ्नो सटर बन्द गरेर चाहिँ सर्नु भएको अवस्था देखिन्छ हिजोसम्मको रेकर्डमा चाहिँ। यसमा चाहिँ लगभग 10,000 भन्दा बढी मानिसहरू चाहिँ विभिन्न 10,000 भन्दा बढी व्यापार चाहिँ यहाँ गरेको देखिन्छ। भनेपछि यो कोभिड-19ले गर्दाखेरि चाहिँ जुन खालको चाहिँ असर पर्यो त्यस पछाडि व्यवसायीहरूले सटर र अफिसहरू छोडेर हिँड्यो। लगभग तपाईँको 300 जति हिजोसम्मको रेकर्डमा 300 भन्दा बढी चाहिँ साथीहरूले चाहिँ पसल बन्द भएको र राफ्टिङ, ट्रेकिङ, ट्राभल, कार्गो लगायत विभिन्न अफिसहरू चाहिँ बन्द गरेर उहाँहरू चाहिँ आफ्नो घरमा कोठामा सर्नु भएको अवस्था देखिन्छ। र जसले गर्दा यो यस्तो अवस्था भइदियो भने त धेरैभन्दा धेरै चाहिँ ठमेल सर्ने अवस्था हुन्छ, जसले गर्दा ठमेलकै भविष्य अनिश्चित हुन्छ र झोसे हुने हो कि भन्ने डर नै लागिरहेको छ। 300 व्यवसायीहरूले ठमेल छोडिसकेको अवस्था छ, अबको दिन कस्तो होला? त्यसो भए के आकलन गर्न सक्छौँ हामी? घरपेटीले चाहिँ अलिकति कम्प्रोमाइज गरिदिने होइन र उहाँले अलिकति सहयोगी भावना देखिनु भएन भने चाहिँ ठमेल चाहिँ लगभग तपाईँको सर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले पछिल्लो चरणमा कस्ता कस्ता व्यवसायहरू चाहिँ यहाँ अडेका छन्?
अहिले सबभन्दा बढी त तपाईँको होटेल र यो ट्रेकिङ ट्राभलले गर्दा नि बढी तपाईँको यसको चाहिँ बढी चाम भइरहेको अवस्था हो ठमेलमा। जबकि ट्रेकिङ र ट्राभलहरू नै तपाईँको यहाँबाट हिँडिदिनु भयो भने त होटेल त सारा मिल्दैन सिधीमिति। उहाँहरू नै गइदिनु भने लगभग त तपाईँको 1000 भन्दा बढी ट्राभल र ट्रेकिङ अफिसहरू छन्, उहाँहरूलाई त जहाँ सरे पनि फरक पर्दैन। उहाँहरूले आफ्नो घरमै राख्ने अवस्था गर्नुभयो भने त यसलाई चाम त घटाउँछ, त्यसले गर्दा यसको ठमेलको भ्यालु नै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठमेल छोड्नेहरूको लड्कोमा कस्ता खालका व्यवसायहरू बढी छन्? मेन त मजौला खाले नै हुनुहुन्छ, जसले तपाईँको 20,000 30,000 40,000 50,000 1 लाख तिर्छन्। उहाँहरू साथीहरूलाई चाहिँ घरपेटीले कम्पनी नगरेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफूलाई भाडा तिर्न सक्दैन भन्ने अवस्था आयो र उहाँहरूले भविष्य देख्नु भएन यहाँबाट। र विभिन्न तपाईँको तल ग्राउन्ड फ्लोरको चाहिँ प्रयासो रेन्टहरू ग्राउन्डको चाहिँ असाध्यै महँगो हुन्छ, त्यहाँ पनि उहाँहरूले भविष्य नदेखाए भएले आफ्नो पसलहरू बन्द गरेर आफ्नो सामानहरू स्टोरमा लगेको अवस्था छ। यो कोरोना महामारीका बिचमा जुन खालको सबै क्षेत्र चपेटामा परिसकेको अवस्था पनि छ, तैपनि पर्यटन मन्त्रालयले तपाईँहरूसँग के कस्ता खालका चाहिँ सहकार्य गरिरहेको छ? तपाईँहरूले राहतका प्याकेजहरू के कस्ता ल्याइरहेको छ? के कस्ता खालको तपाईँहरूको चाहिँ कुराकानी भइरहेको छ मन्त्रालयसँग? होइन, मन्त्रालयले त पोजिटिभ लिनुभएको छ, उहाँले विभिन्न प्रोग्रामहरू प्याकेजहरू ल्याउने भन्ने कुरा भएको छ। अझै ढिला भयो भन्ने लाग्छ। विशेष गरेर म त टुरिज्म बोर्डलाई बढी भन्छु, टुरिज्म बोर्ड एक्टिभ भइदिएन कि उहाँहरूले बढी दिनुपर्ने त लाखौँ रुपियाँको बजेटहरू छ होइन। जुम मिटिङ मात्रै गरेर त्यसले त समाधान हुँदैन। तपाईँ इन्डियाकै वेबसाइटहरू हेर्नुहोस्, थाइल्यान्डकै हेर्नुहोस्, मलेसियाकै हेर्नुहोस्, श्रीलङ्कै हेर्नुहोस्, उहाँहरूको त्यो डिजिटल मार्केटिङ हेर्नुहोस् त कहाँ पुगिसक्यो। म त प्रयास हेर्ने गर्छु उहाँहरूको विदेशीले के गरिरहेछ भनेर। त्यो कुरा हाम्रो नेपालमा चाहिँ अनुभव मैले फिलिङ गरेको छैन। उहाँहरूले के गरेर बस्नुहुन्छ भन्ने कुरा नै दोधारमा छु हामी टुरिज्म व्यवसायहरू प्रयास हो। तर मन्त्रालयले चाहिँ सहजीकरण गरिरहेको अवस्था छ र यतिले पुग्दैन भन्ने मलाई लाग्छ। तपाईँहरूले व्यावसायिक हिसाबले सल्लाह सुझाव केही दिनुभएको छ कि? हामीले त यो गर्ने भनेर हामीले संस्थागत हिसाबले दिनुभयो कि? संस्थागत रूपमा हामीले विभिन्न 20-22 वटा संस्थाहरूले लिखित रूपमै उहाँहरूलाई यो गर्यो भने चाहिँ पर्यटन सर्भाइभ हुनसक्छ, दिगो पर्यटन हुनसक्छ भनेर उहाँहरूलाई हामीले चाहिँ सुझाव दिएको छौँ। सम्भवतः यो कार्यान्वयन हुन्छ। संक्षिप्त रूपमा बताउनुहोस् न। मजौला खाले साना व्यापारीहरूलाई बचाउने मेन त हाम्रो चाहिँ बढी फोकस छ। ठुला व्यापारीलाई पनि सहयोग त गर्न परिहाल्यो, सानाहरूलाई चाहिँ त्यसलाई चाहिँ नभाओस्, उहाँहरूलाई चाहिँ बिजोग नहोस्, उहाँहरूको स्टाफहरूलाई केही बाँच्ने अवस्था होस्, उहाँहरूको रेन्ट लगायत कुराहरूमा चाहिँ ध्यान दियोस् राज्यले भन्ने कुरा चाहिँ हामीले सुझाव दिएका छौँ। र अर्को कुरा चाहिँ मार्केटिङ जानु पऱ्यो। अब तपाईँको इन्टरनेसनल फ्लाइट खुल्ने बित्तिकै अब हामीले कहाँको टुरिस्टहरू ल्याउन सक्छौँ, तीहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र हामीले सक्दा 1 वर्षभित्र यो कोरोना बन्द भइसकेपछि, कोरोनाको यो त्रास बन्द भएपछि 1 वर्षमा चाहिँ फेरि 12 देखि 15 लाखमा टुरिस्ट ल्याउने अवस्थामा हामी जानुपर्छ भन्ने खालको हामीले विभिन्न प्याकेज र सजेसनहरू राज्यलाई दिएको छौँ। हामी यहाँसँग कुराकानीको करिब अन्त्यतिर आइसकेको अवस्थामा के भन्न चाहनुहुन्छ? म यो बेला चाहिँ हामी सबै एक हुने बेला हो। घरपेटी, तपाईँको बालवाला, राज्य, टुरिज्म बोर्ड, त्यसपछि गएर मन्त्रालय भनेर बस्ने बेला होइन। हामी सबजना आफूले सहेको ठाउँबाट जति हुन्छ सहयोग गरेर यो राज्यलाई पनि ठुलो घाटा छ। तपाईँको करोडौँ रुपियाँ आज ट्याक्सदेखि लिएर त विभिन्न पैसाहरू भित्रिन्थे, ती सबै बन्द भएको अवस्था छ। त्यसले गर्दा हामी सबैले हातमा हात लगाएर कमी-कमजोरीहरू सुधार्दै गएर सब एक भएर पूर्ण यो पर्यटनलाई रिस्टार्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विशेष जोड दिन चाहन्छु। यहाँको समय र विचारको लागि धन्यवाद। धन्यवाद। टासी टेलिभिजन लगायत तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। मेरो नाम चाहिँ सुबिन ठकुरी, म सिन्धुपाल्चोकबाट। हजुर, यो तपाईँको यहाँ के व्यवसाय हो? यो चाहिँ खास मेरो रेस्टुरेन्ट र पब हो। खास मैले 10 महिना अगाडि 10-11 महिना अगाडि बनाउन सुरु गरेको यो चाहिँ रेस्टुरेन्ट र पब। हजुर, 10 महिना अगाडि तपाईँले बनाउन सुरु गर्नुभयो, त्यसपछि यो ओपनिङ गर्न पाए कि पाएन? खास मेरो प्लान चाहिँ अस्ति अब हाम्रो फेब्रुअरीदेखि सिजन लाग्ने, फेब्रुअरीमा चाहिँ सकाएर फेब्रुअरीमा ओपनिङ गर्ने प्लान थियो। अनि हामीले खास अब यहाँको कन्स्ट्रक्सनहरू सबै सकाएर अनि स्टाफहरू पनि सबै सेलेक्ट गरेर हामी किचनको ट्रायल गर्दै थियौँ। अनि त्यति नै बेला ठ्याक्क यो कोभिड-19 पेन्डेमिक सुरु भयो। त्यसपछि नै हामीले अब खास ओपनिङ पनि गर्न पाएन, ओपनिङै गरेकै छैन। कति लगानीमा पुग्यो सञ्चालन गर्न? हजुर, के भन्नुभयो? लगानी कति? लगानी मैले चाहिँ खास 50-60 लाखको एउटा इस्टिमेट गरेको। तर अब कन्स्ट्रक्सन गर्दै जाँदाखेरि पहिला अलिकति पुरानो थियो बिल्डिङ, सबै कुराहरू भत्काएर अब नयाँ बनाउँदाखेरि चाहिँ झन्डै 1 करोड 20 लाख जस्तो लाग्यो। 1 करोड 20 लाख लगानी गरेर तपाईँले उद्घाटन मात्रै के गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसपछि कोरोनाको महामारी चल्न थाल्यो। हजुर, यसमा तपाईँले कतिको असर पर्छ? अब धेरै असर पर्छ। जस्तै अब केही गरौँ, अब फेरि अब गभर्मेन्टले पनि
टुरिज्म इयर 2020 को प्लानिङ गरिरहेको थिएँ। त्यही उसमा अब मैले पनि अब यो बिजनेसको चाहिँ सुरुवात गरेँ। अनि ठ्याक्कै स्टार्टिङ गर्ने बेलामा यस्तो भइदियो। अब यसले धेरै नै असर पर्छ, किनभने मैले पनि अब कति कस्टहरू चाहिँ अब ब्याङ्कसँग अथवा चाहिँ नि साथीहरूसँग लोन लिएर गरेको छु। अब स्टार्टिङै गर्न पाएन। अब अझै पनि यसको असर कति समय पर्ने हो, अब यसले धेरै नै असर पार्नेछ। तपाईले सरकारले जुन खालको भिजिट नेपाल 2020 को योजना ल्याएको थियो त्यसलाई मध्यनजर गरेर तपाईले 1 करोड 20 लाख लगानीमा यो व्यवसाय सञ्चालन गर्नुभयो। हजुर। भनेपछि त ऋणको ब्याज बढी होला नि त तपाईलाई? हजुर। अब सामान्यतया अब म खास ट्रेकिङ व्यवसायी हो। गत 18-19 वर्षदेखि म ट्रेकिङ क्षेत्रमा काम गरिरहेको छु। धेरै अब सानो पददेखि सुरु गरेर मैले आफैले आफ्नै एउटा सानो ट्रेकिङ कम्पनी पनि सुरु गरेको छु। अनि अब हाम्रो ट्रेकिङ र यो टुरिज्म सेक्टर भने सिजनल काम हो। अनि अब त्यही भएको हुनाले मैले चाहिँ अब ट्रेकिङको साथसाथै एउटा रेस्टुरेन्ट पनि भयो भने मलाई एउटा प्लस पोइन्ट हुने रहेछ। एटलिस्ट पनि 3 महिना हामी बिजी हुन्छौँ फिल्डमा, त्यसपछि फर्केर आएपछि 3 महिना चाहिँ हामी यतिकै बस्नुपर्छ। त्यसको उसमा चाहिँ एउटा बस्ने ठाउँ पनि, साथीभाइहरूसँग गफ गर्ने ठाउँ पनि र आफ्नो एउटा चाहिँ एउटा साइड बिजनेस पनि हुने रहेछ भन्ने हिसाबले मैले अब सुरु गरेको। अब यसमा अब हामी भर्खरको यङ व्यवसायीहरूसँग खासै अब त्यति धेरै पैसा त हुँदैन। अब भयो भने धेर थोर पैसा हुन्छ, त्यही पैसा आफ्नो पैसा लगानी गरेर अब ब्याङ्क अथवा साथीभाइहरूसँग खोजेर अथवा चाहिँ नि कलेक्ट गरेर लगानी गर्ने हो। मैले पनि त्यही गरेँ हो। अब ब्याङ्कको अब साथीभाइहरूको अब सँग लिएर लगानी गरेको पैसाको अब ब्याजहरू तिर्नै पर्छ। अब त्यो त लस नै हो। घरबाट कति छ? यहाँको घरबाट हाम्रो 1 लाख चान्चुन छ। 1 लाख चान्चुन? हजुर। कति लाख तिर्सक्नु भयो? मैले लगभग झनै पनि 10 महिना चान्चुनको तिरिसकेको छु। अनि अब फेरि अब तिर्ने बेला भएको छ। 10 लाख भाडा तिर्नु भयो? हजुर। 1 करोड 20 लाख तपाईको लगानी भइसक्यो। भनेपछि खर्च व्यापक भएको छ? खर्च व्यापक भएको छ। कति भयो अहिलेसम्म? आम्दानी त जेरै, अहिलेसम्म हामीले ओपनिङै गरेकै छैन। अनि जस्तो यो कोभिड-19 जुन खालको चाहिँ यो महामारीको रूपमा फैलिरहेको छ, यसको फैलाव विश्वव्यापी रूपमा छ। हजुर। अब यो कहिले सकिन्छ त भन्ने निश्चित पनि छैन। हजुर। यो अवस्थामा तपाईको योजना चाहिँ के हो? एकदमै योजना अब के हुन्छ के गर्ने भन्ने अब योजनै अब स्योर नै छैन। मैले चाहिँ के एस्टिमेट चाहिँ मेरो एउटा आशा चाहिँ के हो भने अब कोभिड-19 त अब हाम्रो नेपालमा मात्रै होइन, वर्ल्ड वाइडमै यसलाई धेरै ठुलो इफेक्ट पारेको छ। अब हजुरले भनिहाल्नु भयो। अनि अब सबै कन्ट्रीहरूको अब रेसियोमा हेर्दा पनि अब कतिपय कन्ट्रीहरूले चाहिँ अब कोभिड-19 को चाहिँ सिम्टम्सहरू यसको उहरू चाहिँ अलिकति चेन्जेस भएर आएर चाहिँ त्यति चाहिँ घातक छैन भनेर अस्ति भर्खर इटालीमा पनि अनि अमेरिकामा पनि स्टडीले भनेको छ। मैले चाहिँ के विचार गरेको भने एटलिस्ट पनि गभर्मेन्टले अब यहाँको कोभिड-19 को अलिकति केसेसहरू अलिकति लो हुने बित्तिकै जुन एउटा हामीले लिनुपर्ने कोभिड-19 को जुन एउटा सेफ्टी मेजरहरू छ त्यसलाई फलो गरेर गभर्मेन्ट एटलिस्ट पनि इन्टरनेसनल फ्लाइट र टुरिज्मलाई इन्भाइटेसन गरिदियो भने धेरै थोर टुरिस्टहरू आउन सुरु गर्छ नै। पहिलेको तुलनामा नहोला, एटलिस्ट पनि 2 वर्ष 3 वर्ष लाग्ला, तर एकदमै अब पहिलेको तुलनामा 15-20% मात्रै आए पनि अब एटलिस्ट पनि हामी टुरिज्ममा लाग्ने व्यवसायहरूलाई एउटा चाहिँ आशाको किरण हुन्छ। फाइदा नहोस् अथवा चाहिँ पैसा कमाउन नसकोस्, केही गर्न नसकोस्, एटलिस्ट पनि एउटा होप र एउटा ऊ चाहिँ हुन्छ नै। मैले चाहिँ विचार गरेको थिएँ अब गभर्मेन्टले सेप्टेम्बर अक्टोबरमा त्यो सुरु गरिदियो भने एउटा प्रिकसन त हामीले मेजर फलो त गर्नैपर्छ। अब यो एकदमै चाहिँ खतरनाक भाइरस अब हामी सबैलाई थाहा छँदैछ, तर एटलिस्ट पनि प्रिकसनहरू गरेर ओपनिङ गरिदियो भनेदेखि हामी यसो मुभमेन्ट हुन एटलिस्ट पनि आशाको किरणहरू चाहिँ नि आउँछ कि भन्ने मेरो चाहिँ त्यही हो। अब जुन खालको चाहिँ यो निश्चित पनि छैन, तपाईँको लगानी त फसी नै सक्यो, यो घाटा त निकै पर्ला नि त? अब घाटा त
मलाई अब चिन्ता त धेरै छ तर अब एटलिस्ट पनि अब एउटा सामान्यतया अब हामी अब यङ छौँ अब हाम्रो मात्रै होइन अब संसारभरि यस्तै भएको छ अब यसको चाहिँ छिटै नै औषधि अथवा भ्याक्सिनहरू निस्क्यो भने 1-2 वर्षमा ब्याक टु नर्मल हुन्छ कि भन्ने एउटा आशा त्यति हो। मैले त धेरै देखेको छु, विशेष गरी अब हामी चाहिँ टुरिज्ममा इन्भल्भ भएको हुनाले मलाई विशेष गरी ठमेलको मात्रै अलि बढी थाहा छ। अब हामी यो एरियामा चाहिँ मैले अब धेरै हजुरले पनि अघि आउँदाखेरि देख्नुभयो होला धेरै ठाउँमा अब सटरहरू पनि खाली भएको अथवा कतिपय मान्छेहरूले 2020लाई टार्गेट गरेर पनि अब करोडौँ रुपियाँ ब्याङ्कबाट अथवा लिएर लगानी गरेको अवस्था छ। धेरै मान्छेलाई असर पर्छ यसले धेरै नै। होइन एकदमै चाहिँ नि सुरु भएको छ किनभने अब छिटै नै यसको निवारण भए पनि नर्मल कन्डिसनमा फर्किनलाई अब मेरो विचारमा 2-3 वर्ष लाग्छ नै। त्यति बेलासम्म अब अन्य एरियाको तुलनामा ठमेलको घरबारहरू अलिकति महँगै छ। अब यहाँको व्यवसायहरू एउटा सस्टेन भएर बस्नलाई एकदमै गाह्रो छ। पहिले पनि अब अरूहरूले जति नै देखे पनि ठमेलमा धेरै व्यापार भए पनि भाडा तिरेर अब स्टाफहरूलाई स्टाफहरू कभर गरेर आफूले गरेको लगानीको पैसा उठाउनलाई धेरथोर एकदमै धौधौ छ जहिले पनि। सिजनमा पनि यस्तो हुन्छ भने अब त अहिले त झन् यस्तो स्थिति आयो, अब एकदमै गाह्रो छ मेरो विचारमा यहाँ त ठमेलमा। मैले अब खासै मैले चाहिँ अहिलेसम्म मेरो घरबेटीहरूसँग खासै कुरा गरेको छैन। अब सरकारले भनेको आग्रह गरेको छ 1 महिनाको छुट दिनुपर्छ, 6 महिनाको, त्यसपछि आवश्यकता अनुसार अवस्था हेरेर तपाईँहरूले चाहिँ व्यवसायीसँग चाहिँ सल्लाह गरेर घरबारमा बस्ने र घरबेटीको सल्लाह अनुसार घरबाट छुटहरू 50% छुट हुने कुराहरू आइसकेको छ, यसमा के भन्नुहुन्छ? मैले चाहिँ यसो 50%, 60%, 25% भन्नुभन्दा पनि यसमा घर भाडामा लगाउने जस्तै घर धनी र व्यवसायहरू बिच बसेर एउटा व्यवसायहरू पनि बाँच्ने घरबेटीहरू पनि बाँच्ने एटलिस्ट पनि केही समयको लागि 6 महिना अथवा 1 वर्षको लागि चाहिँ विन पोजिसनमा भयो भने एकदमै बेस्ट हुन्छ। नभए भने मेरो विचारमा यही कन्डिसनमा अब घरबेटीहरूले पनि अलिकति अब नमान्ने अब व्यवसायहरूले त अब त्यो कभर गर्न सक्ने स्थिति छैन। यो स्थितिमा चाहिँ ठमेलको 50-60% व्यवसायीहरू चाहिँ पलायन भयो भने ठमेलको जुन एउटा यहाँको एउटा स्पिड छ, यहाँको चहल पहल छ, यो टोटली लस्ट भएर जान्छ। त्यो कभर गर्नलाई अर्को 10 वर्ष भए पनि सकिँदैन। एकदमै यसमा चाहिँ यहाँको जुन घरधनीहरू एकजुट भएर अब यसलाई कसरी यहाँको जुन एउटा चहल पहल र एउटा चाहिँ इमेजलाई चाहिँ कसरी सेभ गर्ने उहाँहरूको हातमा छ मेरो विचारमा। यो चाहिँ सरकारको काम कारबाही देखेर सर्वत्र आलोचना भएको छ, सबैले असन्तुष्टि पोखिरहेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? अब खास म एकदमै पहिला त्यति धेरै राजनीति फलो गर्ने अथवा राजनीतिक कुराहरूलाई फलो गर्ने त्यसको क्रिटिसाइज गर्ने त्यस्तो टाइपको मान्छे पनि होइन। म आफ्नो व्यवसाय गर्ने, म खासै कुनै राजनीति दलको पछाडि लाग्ने धेरै प्रभाव पर्छ। तर अहिले चाहिँ मैले एकदमै जुन एउटा हामीले सरकारसँग आशा गरेको थियौँ त्यसमा चाहिँ एकदम डिसअपोइन्टेड, हामी एकदमै चाहिँ निराश, म आफू पर्सनली चाहिँ निराश चाहिँ भएँ। किनभने अब कतिपय कुराहरू अब जस्तै यस्तो पेन्डेमिक यस्तो समस्याको बेलामा अब जुन गभर्मेन्टले व्यवसायीहरूलाई चाहे टुरिज्म व्यवसाय होस् चाहे अरू व्यवसाय होस् यति बेला कसरी सस्टेन गराउने भन्ने हिसाबले त्यसरी सोच्नुपर्ने स्थितिमा उहाँले त्यस्तो त सोचेकै देख्दैन। अब जस्तै अब सामान्य अब पेन्डेमिकलाई कन्ट्रोल गर्नको लागि जुन एउटा उहाँहरूले प्लानिङहरू चाल्नु भएको छ त्यसमा पनि भ्रष्टाचार अन्य कुराहरू न्युजबाट सुनिन्छ। यो त एकदमै दुःखद कुरा हो। अनि अब जस्तै अर्को कन्ट्रीहरूमा अब त्यहाँको व्यवसायहरूलाई पलायन हुन नदिन सस्टेन राख्नको लागि अब प्याकेजहरू ल्याएको छ।
अब उनीहरूको कति राम्रो अब जस्तै माने त्यहाँको चाहिँ एउटा मान्छेहरू पलायन होस् व्यवसायहरू नहराओस् भनेर प्याकेज ल्याउने व्यवसायहरूलाई प्रोत्साहन गर्ने यस्तो कुराहरू छ। यहाँ त त्यस्तो पनि छैन। अझ ट्याक्स पनि अब बिचमा खोलेर फेरि यो समयसम्म ट्याक्स तिर यो समय भ्याट तिर यस्तो अब त्यसले त झन् व्यवसायहरूलाई निरुत्साहित गराउँछ मेरो विचारमा चाहिँ। अब एकदमै सेटिस्फाई नै त्यस्तो टाइपको कामै गरेको छैन गभर्मेन्टले एकदम अहिले त। भनेपछि अब ठमेलका व्यवसायहरूलाई के कस्ता समस्याहरू थप समस्या त विशेष गरी अब एकदमै सानो सानो ठाउँमा पनि धेरै ठुलो लगानी हुन्छ। यहाँ सानो सटर भयो अथवा चाहिँ सानो व्यवसाय गर्दा पनि ठुलो लगानी हुन्छ। अब बढी जस्तो मेरो विचारमा सबैले आफूलेसँग इनफ पैसा भएर अथवा त्यस्तो भएर पक्का पनि लगानी गर्ने बिजनेस गर्ने होइन, बिजनेस गर्ने नै आफूसँग भएको पैसाहरू लगानी गरेर धेर थोर मान्छेलाई रोजगारी दिएर त्यहाँबाट 2-4 पैसा कमाउने, आफ्नो फ्यामिली सस्टेन गर्ने, आफ्नो प्लान गर्ने कुराहरू हो। अब ठमेलमा त्यही माथि अब भाडा महँगो, अब टुरिज्म एकदमै जेरो भएको अवस्थामा यहाँको व्यवसाय एकदमै गाह्रो छ। यो त यो ठमेलतिरको व्यवसायहरू तपाईँको छरछिमेक हो समस्यामा परेर कोही गइरहेका भन्ने कुरा पनि आइरहेको छ, यो सत्य हो? मैले खास चाहिँ अब म पनि भर्खर अस्ति अब झन्डै साढे 2 महिना 3 महिना जस्तो लकडाउन भएको भएर म पनि ठमेलतिर निस्केर यसो सफा गर्दै बसिरहेको हो। मैले पनि सुनेको हो, अब मैले पनि न्युजतिर यताउति सुनेको। अब हुनुपर्छ, हुन्छ पनि यस्तो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब त्यही हो, गभर्मेन्टले प्रपर प्लान गरोस्, चाहे जुनसुकै व्यवसाय जुनसुकै सेक्टरमा इन्भल्भ भएको मान्छे भए पनि, किनभने उहाँहरूले चाहिँ अब एउटा प्याकेज एटलिस्ट पनि बरु एउटा सहुलियत दरमा ऋण उपलब्ध गराइदिने, एटलिस्ट पनि 1 वर्ष 2 वर्षको लागि। अब मेरो विचारमा काठमाडौँमा व्यवसाय गर्ने मान्छेहरू सबैजनाको घर जग्गा भएको मान्छेहरू छैन। अब ब्याङ्कले घर जग्गा नराखिकन ऋण दिँदैन। अब हो यस्तो उसमा चाहिँ गभर्मेन्टले चाहिँ एटलिस्ट पनि प्रपर बिजनेस गर्ने, व्यवसाय गर्ने इमान्दारी व्यवसायहरूलाई चाहिँ एउटा सर्टेन ऋणको एटलिस्ट पनि व्यवस्था गरिदियो भने त्यो बजारमा मोबिलाइज हुन्छ, यसले मार्केट बनाउँछ। हाम्रा सञ्चालनमा आएको छ होइन, अब व्यापार व्यवसाय एक रुपैयाँ पनि भएको छैन तपाईँको अनुसार। हजुर, अब यो ट्याक्स तिर्ने कुराहरूले कतिको पिरियडको छ, कतिको अप्ठ्यारो छ? ट्याक्सले त एकदम पिरियडले छ। मैले अस्ति ट्याक्स बुझाइदिएँ, अब यताउति खोजेर भने नि के गर्ने। उनीहरूले अब गभर्मेन्टले एकदमै 25 तारिकभित्र 30 तारिकभित्र यति गतिभित्र ट्याक्स क्लियर गर्नुपर्छ यताउति भन्छ। अब भोलि फेरि हामी व्यवसाय गर्ने मान्छे भोलि यो कुराहरूले अप्ठ्यारो बनाउला भनेर पनि अब मैले चाहिँ यताउति खोजेर तिर्दिएँ। अब हामी एउटा सचेत नागरिकको हिसाबले पनि इमान्दारिताको उसले पनि हामीले त्यो त गर्नै नै पर्छ। एकदमै गाह्रो छ। अब जस्तै मानौ ऋण त यस्तो बेलामा अब मान्छेहरूले भए पनि दिँदैन, एकदमै गाह्रो छ। किनभने अब सबैले अब फ्युचर्स के हुन्छ कसो हुन्छ भनेर अब देखेकै छैन, अनसर्टेन छ। न फेरि यस्तै हुने अथवा अझ योभन्दा खतरा भएर जाने हो कि अब भएको मान्छेहरूले पनि दिँदैन अहिलेको समयमा त। तपाईँ सिन्धुपाल्चोकबाट काठमाडौँ कसरी आउनुभयो, त्यसपछि के भयो? खास म मेरो स्कुलको गाउँमा स्कुल सकिएपछि अनि काठमाडौँमा फर्दर स्टडीको लागि भनेर काठमाडौँ आएँ। त्यति बेला खास मेरो अब आफन्तहरू कोही पनि नभएको हुनाले चाहिँ अब म खास अब मेरो लाइफ चाहिँ अब केही महिना चाहिँ अब स्लम लाइफ नै भयो भन्नुपर्छ। जहाँ पाएँ त्यहीँ सुत्ने अथवा चाहिँ त्यस्तो कामहरू। भनेपछि तपाईँले सुरुमा काठमाडौँमा प्रवेश गरेपछि तपाईँले सडकमा आफ्नो जिन्दगी बिताउनु भयो? केही महिना चाहिँ अब जस्तै मानौँ त्यस्तो टाइपको लाइफहरू बिताएँ। त्यसपछि मैले कार्पेट फ्याक्ट्रीमा काम गरेँ 2-4 महिना। त्यो ह्यान्डमेड कार्पेट हाम्रो हुन्छ नि, त्यो गलैँचा बुन्ने काम गर्नु? गलैँचा बुन्ने काम गरेँ 4-5 महिना। त्यस पछाडि म ठमेलमा चाहिँ एउटा अफिसमा खास म अफिस बोय को लागि चियाहरू पकाउने अथवा त्यस्तोको लागि भनेर आएँ। त्यसपछि म ट्रेकिङ फिल्डमा पोर्टर भएर सुरु गरेँ। अनि त्यति बेला अब 2-3 वर्ष पोर्टर लाइफ सुरु गरेँ। त्यस पछाडि अनि
अलिकति इङ्ग्लिसहरू बोल्न सक्ने सामान्य एरियाहरू थाहा भएपछि माउन्टेनको बारेमा थाहा भएपछि अनि गाइड कम पोर्टर त्यसपछि गाइड गर्दै अनि म त्यसरी काम सुरु गरेँ। अनि मैले मेरो अफिस चाहिँ मैले 2008मा खोलेको भन्नाले अब 12 वर्ष भयो मैले ट्रेकिङ व्यवसाय सुरु गरेको चाहिँ। अनि भनेपछि तपाईँ सिन्धुपाल्चोकबाट काठमाडौँ छिर्नुभयो, त्यसपछि सडकको बसाइ भयो, त्यसपछि तपाईँ अहिले मालिकसम्म भन्नु पुग्यो। हजुर त्यही भन्नु पऱ्यो। अनि मैले अब जस्तै 2008-09तिरदेखि चाहिँ मैले बाहिरतिर अरू कन्ट्रीहरूमा ट्राभल गर्ने एउटा मौका पाएँ। साथीहरूले इन्भाइट गर्नुभयो मलाई, उहाँहरूको देश देखाउनु भयो अनि धेरै अपर्च्युनिटीहरू थियो उतातिर बाहिरतिर बस्ने। अब उतैतिर एउटा चाहिँ मैले इच्छा भएको भए, तर मैले चाहिँ जहिले पनि आफूले जुन स्ट्रगल गरेँ, जुन यहाँसम्म आउनको लागि मैले जति पनि स्ट्रगल गरेँ त्यो स्ट्रगललाई चाहिँ बुझेर पनि मैले जति जे गर्छु मेरो आफ्नो कन्ट्रीमै गएर गर्छु भनेर म फर्की आएको खास। म अहिलेसम्म मैले लगभग 47-48वटा कन्ट्रीहरू ट्राभल गरेको छु। अनि अब अरू कन्ट्रीहरू जस्तै अब अरू कन्ट्रीहरू ट्राभल गर्दाखेरि हामी अब टुरिस्टै भएर ट्राभल गर्ने हो, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू त्यहाँको प्लानिङहरू देख्दाखेरि अनि र त्यसलाई अनि हाम्रो नेचुरली हाम्रो नेपाललाई सम्झिँदाखेरि चाहिँ हाम्रो यहाँको टुरिज्म सेक्टरको एउटा सम्भावना चाहिँ एकदम अपुर छ यहाँको चाहिँ। अनि मलाई जहिले पनि म सोच्थेँ ओहो नेपालमा त अलिकति राम्रो गभर्मेन्ट आयो अथवा उनीहरूले केही इन्फ्रास्ट्रक्चरहरू राम्रो बनाइदियो, यसलाई केही लगानी गऱ्यो भनेदेखि अब वर्ल्डकै टप डेस्टिनेसनमा पर्छ। अब हामीलाई त्यस पछाडि अब काम खोज्नलाई अन्त जानुपर्ने, केही गर्नुपर्ने, हामी त्यस्तो नै गर्नै पर्दैन भन्ने हिसाबले पनि जहिले पनि त्यही सोच्थेँ। त्यही भएर फर्की आएर अनि मैले आफ्नो व्यवसायलाई नै अब कन्टिन्यू गरेको हुँ खास मैले। अनि मैले खास म गाउँबाट आएको मान्छे, अब हामीले धेरै सुख दुःख भोगेर आएको मान्छे। अनि म गाउँमा हुँदा चाहिँ म पढ्न जाने स्कुलमा चाहिँ हामी 2 घन्टा अब मेरो घरबाट स्कुल पुग्नलाई झन्डै पनि 2 घन्टा हिँडेर जानुपर्छ। अनि फर्किँदाखेरि आउँदाखेरि झन्डै त्यस्तै 1.5 घन्टा झन्डै 2 घन्टै लाग्छ। दिनमा 3 घन्टा 4 घन्टा चाहिँ जाने आउने गर्नुपर्थ्यो स्कुल जाँदाखेरि। अनि त्यो सिलसिलामा चाहिँ अब गाउँमा जुन मेरो 15 वर्षसम्म म गाउँमा बस्दाखेरि मैले देखेँ गाउँको दुःखहरू, गाउँको एउटा समस्याहरू, हस्पिटल भयो, स्कुल भयो, हरेक कुरा समस्या। अनि मैले जहिले पनि के सोच्थेँ भने कुनै दिन मैले एउटा अपर्च्युनिटी पाएँ भने केही न केही म धेरथोर म गाउँघरलाई अथवा गाउँको मान्छेहरूलाई चाहिँ म केही गर्छु भन्ने मेरो एउटा सोच थियो। त्यसपछि म टुरिज्ममा छिरे पछाडि यो क्षेत्रमा लागेपछि साथीहरूसँग कनेक्सन भयो। त्यस पछाडि मैले बिस्तारै मैले कहिले पनि आफ्नो पर्सनल लाइफ मैले जग्गा किन्छु, घर किन्छु, म यस्तो बनाउँछु जस्तो मैले कहिले पनि अहिलेसम्म पनि मैले कहिले पनि मैले सोचेकै छैन। मैले 2011मा 2008-09तिर नै होला मैले मेरो 2-4 जना साथीहरूको थ्रुबाट स्कुलतिर विद्यार्थीहरूलाई हेल्प गर्ने, स्कुल बनाउन हेल्प गर्ने त्यस्तो सुरु गरेको थिएँ। अनि पछाडि मलाई कस्तो लाग्यो भनेदेखि यो कुराहरू चाहिँ लिगल्ली गर्नुपर्छ, किनभने सानोतिनो सपोर्ट त मैले अब साथीहरूलाई भन्छु त्यो लगेर दिन्छु, तर अलिकति एउटा काम गर्नु पऱ्यो भने चाहिँ म एउटा लिगल्ली गर्छु भनेर मैले एउटा सानो अर्गनाइजेसन रजिस्टर गरेँ। त्यो चाहिँ मेरो आफ्नो पर्सनल उसमै मैले मेरो कम्पनीमा पनि अलिअलि पैसा जम्मा भएको पैसाहरू र साथीहरूसँग भनेर मैले काम गर्छु भनेर अनि रजिस्टर गरेँ। त्यस पछाडि मैले गाउँमा एउटा हेल्थ पोस्ट बनाएँ। हामीले झन्डै पनि त्यति बेला 10-12 लाख रुपियाँ चाहिँ मेरो साथीहरूको थ्रुबाट मैले कलेक्ट गरेको थिएँ। तर हेल्थ पोस्ट बनाउँदाखेरि नै मैले झन्डै 20 लाख 25 लाख रुपियाँ मैले खर्च गरेँ। त्यो सबै पैसा मैले आफ्नो 50% पैसा मैले आफ्नो पैसा हालेर गरेँ। कुन ठाउँमा बनाउनु भयो? सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोक जिल्ला कुन गाउँपालिका नगरपालिका के हो? ठुलोपाखर गाविसमा हो। अनि त्यो ठाउँमा बनाएँ। अनि त्यहाँनिर अनि एकजना नर्स राखेँ मैले। अब त्यति बेला जस्तै मलाई अलिकति काठमाडौँबाट नजिक जस्तो देखिन्छ, तर
अलिकति कस्तो भने अब कन्ट्री साइड नै हो, काठमाडौँसँग जोडिएको जिल्ला हो नि सिन्धुपाल्चोक त? जिल्ला हो। तर अब हजुरले हेर्नुहुन्छ नि यहीँ पनि नगरकोटबाट अलिकति पछाडि जाने बित्तिकै पुरा के भन्छ कर्णालीको जस्तो अवस्था छ त्यहाँको जनताको। अब त्यो जोडिनु मात्रै हो, अब कति विकट छ त्यहाँको मान्छेहरूलाई, कति समस्या छ, त्यो अब मान्छेले एउटा सोचाइ मात्रै हो, केही पनि भएको छैन। अनि मैले हेल्थ पोस्ट सुरु गरेँ, नर्स राखेर मैले 3 वर्ष झन्डै 4 वर्ष 5 वर्षसम्म हामीले नर्सलाई आफ्नो स्यालेरी दियौँ, फ्री मेडिसिन गऱ्यौँ। हाम्रो हेल्थ पोस्टमा कति धेरै टाढा 8 घन्टा 9 घन्टा 10 घन्टासम्म मान्छेहरू हिँडेर चाहिँ त्यहाँनिर उपचार गर्न आउनुहुन्थ्यो। तर विडम्बना के भयो भने भूकम्पको बेला हाम्रो हेल्थ पोस्टको भवन भत्किएपछि त्यसपछि अनि खास अब नर्स पनि अब बस्न मान्नु भएन। अब त्यति बेला एकदम चाहिँ त्रासको अवस्था थियो। अनि त्यस पछाडि चाहिँ हामीले हामीले सस्पेन्ड गरेका छौँ, हाम्रो भवन पनि बनाउन पाएको छैन। म पनि आफ्नो अब उसमा भने अनि अर्को कुरा चाहिँ मैले स्कुल बनाएको छु गाउँमा। मैले स्कुल बनाउँदाखेरि भूकम्पभन्दा पहिल्यै पनि मैले एउटा बिल्डिङमा धेरै थोर हामीले सेयरिङ गरेर के भन्छ लोकल त्यहाँको चाहिँ बासिन्दाहरू प्लस जिल्ला शिक्षा र मेरो आफ्नै पर्सनल उसमा चाहिँ पहलमा हामीले एउटा बिल्डिङ बनाएको थियौँ। अनि भूकम्पको बेला हाम्रो त्यो स्कुलमा चाहिँ कति 5वटा कि 6वटा बिल्डिङ थियो। त्यसपछि सबै भूकम्पमा ढले। त्यो हामीले जुन एउटा चाहिँ त्यो बनाएको थियौँ त्यो चाहिँ के भन्छ त्यो आरसिसी गरेर बनाएको बिल्डिङ थियो, त्यो एउटा मात्रै ढलेन, अरू सबै ढले। त्यस पछाडि मैले अब ठिकै छ त्यत्रो भइसक्यो, अनि यो बेलामा केही गर्नुपर्छ भनेर मैले भूकम्पको बेला पनि मैले साथीहरूलाई भनेर ल अब म केही गर्दैछु, तिमीहरूले केही सक्छौ भने मलाई सहयोग गर भनेर मैले सुरु गरेँ। अनि सुरु गर्दाखेरि अनि धेरै थोर पैसाहरू जम्मा भएको थियो, सबै पर्सनल्ली साथीहरूसँग कलेक्ट गरेको। अनि मैले रिलिफहरूको हामीले त्यति बेला सबैले रिलिफ गर्ने सिस्टम थियो, हामीले पनि रिलिफ लग्यौँ। लगभग मैले धेरै थोर मैले त्यहाँ नोटै गरेर राखेको छु। लगभग हामीले 3000 चान्चुन मान्छेहरूलाई रिलिफ पाण्यो त्यतिको भूकम्पको बेलामा। त्यति बेला हामी सिन्धुपाल्चोकमा चाहिँ सबैभन्दा फर्स्टमा भूकम्प जाने बित्तिकै त्यो एरियामा पुग्ने हामी नै थियौँ। हामी 2-3 ठाउँमा गाडी चेन्ज गरेर हिँडेर पहिरोबाट बाटो भत्किएको हुँदै हामी गएको थियौँ। अनि त्यस पछाडि मैले रिलिफ बाँडे पछाडि त्यति बेला के सिस्टम भयो मैले के सोचेँ भनेदेखि अब हामीले रिलिफ लाने ठाउँमा पनि सहयोग लाने ठाउँमा नि पहिले पाइसकेको मान्छेहरूले नि अब हामीले पहिला पाइसक्यौँ पनि नभन्ने, 2 पटक 3 पटक पनि लिदिने। अनि अब हामी नेपालीहरूको कस्तो सोचाइ छ, जस्तै मानौँ अब आफूसँग भए पछाडि अब कसैले पाएको छैन कि हामीले पाइसक्यो, केही समयको लागि हामी सर्भाइभ हुन्छौँ भनेर त्यसरी सोच्दै नसोच्ने। 2 पटक 3 पटकसम्म पाउँदा पनि अझ पनि गयो भने हामीले पाएको छैन भने त्यस्तो अब हाम्रो अब खोइ हाम्रो त्यो व्यवहार भनौँ अथवा चाहिँ हाम्रो त्यो सोचाइ भनौँ के हो फरक, सबैजना त्यस्तो हुँदैन। तर धेरै थोर त्यस्तो देख्यो। अनि मैले के भनेँ भनेदेखि अब त्यसै हामी रिलिफ अब बन्द गर्ने, अब फेरि अरू सबै गभर्मेन्टले पनि सुरु गरेछ, दुनियाँ संस्थाहरूले सुरु गरिरहेछ। अनि अब हामी त्यो नगर्ने, अलिकति बाँकी बसेको पैसाले म एउटा कुनै काम गर्छु भनेर अनि मैले चाहिँ अब स्कुल बनाउने निर्णय गरेँ। अनि स्कुल बनाउने निर्णय गरेर त्यति बेला एकदमै भूकम्पको के भन्छ त्यो एकदम भूकम्पको पछाडिको समय। अनि त्यो रिलिफ स्कुल बनाउन चाहिँ त्यो अथराइज पाउनलाई यति गाह्रो थियो। अब जस्तै ABCD सबै संस्थाहरू गएर एउटा गाविस 2टा गाविस पुरै एरिया कभर गरेर हामी जस्तो सानोतिनो मान्छेहरू गएर सहयोग गर्न सक्ने त्यस्तो चाहिँ केही पनि हुनै थिएन। के तपाईँले विदेशी सहयोगहरू थियो कि के थियो? मलाई सबै मेरो साथीहरूको उसबाट कलेक्ट गरेको पैसा हो। मलाई साथी कहिले $200, कसैले $50, कसैले $20 त्यसरी चाहिँ कलेक्ट गरेको पैसा हो। अनि मसँग कति भने त्यति बेला हामीले स्कुल बनाउने प्लान गर्दाखेरि लगभग 32-33 लाख चान्चुन पैसा बाँकी थियो। अनि त्यो चाहिँ मैले किन अनि त्यो पनि रिलिफ बाँड्यो भने सकिन्थ्यो होला अथवा चाहिँ हुन्थ्यो होला। अनि मैले चाहिँ अब त्यही अघि मैले भने नि अब मान्छेहरूले जति पायो पनि पाएन भने त्यस्तो भएपछि बरु एउटा अलिकति राम्रै काम, एउटा चाहिँ लङ लास्टिङ हुने काम गर्नुपर्छ भनेर त्यो पैसा रोकेर चाहिँ अनि स्कुल बनाउने प्लान गरेँ मैले। अनि मैले स्कुल बनाउने प्लान गर्दाखेरि अब अथोराइज लिनलाई नै म सिन्धुपाल्चोक जिल्ला दौडिने, यहाँ सानो ठाउँमा दौडिने, मलाई 1 महिना चाहिँ यति दौडधुप गर्नु पऱ्यो एउटा चाहिँ त्यो उयो लिनको लागि। अनि अब मैले लिइसकेपछि अब स्कुल बनाउने भयो, जग्गाहरू सबै हेऱ्यो, स्कुलमा गएर मिटिङ सिटिङ गरियो, सबै गरियो। अनि अब ल सुरु गर्ने। अनि मैले गभर्मेन्टसँग यहाँ म यो गरेँ,
गरेपछि यहाँ आएर मेरो इन्जिनियर साथीहरू थियो अनि जुन हामीले त्यो गभर्मेन्टको एउटा त्यो अप्रुभ भएको त्यो डिजाइन त्यो ल्याएर मेरो इन्जिनियर साथीहरूलाई यसको यो कति कस्ट लाग्छ भनेर सोध्दाखेरि उहाँहरूले भन्नुभयो यो 1 करोडमा नि बन्दैन यो बिल्डिङ भनेर भन्नुभयो। अब त्यसको त्यो कन्स्ट्रक्सनमा त्यो 25 mm के भन्छ रडहरू युज गरेको थियो अनि उनीहरूले मेरो साथीहरूले भन्दै थियो उनीहरूले यो त 15-20 तल बिल्डिङ बनाउनलाई युज गर्ने त्यस्तो कन्स्ट्रक्सनको डिजाइन गर्छ यो किन गरे हो भन्ने त्यस्तो थियो। तर भूकम्प पछि भएको हुनाले त्यस्तो गरे होला। अहिले त सबै धेरै म्यापहरू आयो होला अनि मैले ल ठिकै छ सुरु गरौँ भनेर मैले सुरु गरेँ। सुरु गर्दाखेरि अब हाम्रो पैसा त अघि अस्ति नै सकिसक्यो त्यो जगबाट माथि पनि आएन अनि अब हाम्रो अब ट्रान्सपोर्टेसन एकदमै लगभग चाहिँ हामीले ट्रान्सपोर्टेसनमै 20 लाखभन्दा बढी त ट्रान्सपोर्टेसनै लाग्दो रहेछ। टोटल लागत कति भयो त तपाईँको स्कुलको अवस्था के छ अहिले? टोटल स्कुल सकाएँ मैले। स्टुडेन्ट कतिजना छन्? स्टुडेन्ट हाम्रो स्कुलमा त्यति बेला खास भूकम्पको बेला चाहिँ 220 को हाराहारीमा थियो होला। अहिले चाहिँ भूकम्प पछाडि अलिकति घटेको छ। मेरो बिचमा सरकारी स्कुल हो कि सामुदायिक के गरे दफ्तर? पहिला सामुदायिक थियो अनि अहिले चाहिँ अब सरकारी भएको छ अहिले। अर्ध सरकारी कि सरकारी? अर्ध सरकारी भएको छ अहिले चाहिँ। अनि पहिले चाहिँ सामुदायिक प्लस पहिला पनि पहिला भनेपछि तपाईँले जुन खालको चाहिँ भूकम्प पीडितलाई राहत दिनुभयो त्यसपछि स्कुल निर्माण गर्ने तपाईँले आफ्नो समाजसेवामा आफ्नो भूमिका निर्वाह गरिसक्नुभयो। अहिलेसम्म आउँदा पैसा कमाउन कतिको साह्रो गाह्रो भयो त? एकदमै गाह्रो छ। मैले थोरै स्कुलको कुरा जोड्न चाहन्छु। मैले हाम्रो बिल्डिङको कस्ट चाहिँ हामीले यहाँनिर कस्टिङहरू निकालेको छौँ 1 करोड 20 लाख चान्चुन हामीले लागेको छ। अनि मैले साथीहरूबाट यता जाने भन्ने उता जाने भन्ने मैले यस्तो काम गर्न लागेको म 32 लाख रुपियाँ लिएर मैले प्लान गरेको यत्रो पैसा लाग्दो रहेछ। म के गर्ने भन्दाखेरि साथीहरूले अब कोही साथीहरूले अब कसैले कति सहयोग गर्दै हामीले लगभग कति 68 लाख चान्चुन पैसाहरू जम्मा गऱ्यौँ। स्कुलको नाम चाहिँ के राख्नु? टोटल गरेर स्कुलको नाम त पहिलेदेखि छ श्री कोलदम देवी माध्यमिक विद्यालय हो। हजुर त्यही स्कुल त्यही बिल्डिङमा बनाएको हामीले त्यही स्कुलमा हामीले बिल्डिङ बनाएको। अनि मैले अरू पैसा चाहिँ अब मैले मेरो फ्यामिलीहरूलाई नि यो कुरा भन्दिनँ किनभनेदेखि मेरो फ्यामिली मैले मेरो गाउँमा घर भत्कियो। मैले स्कुल बनाएँ 1 करोड 20 लाखमा 68 लाख रुपियाँ चान्चुन हामीलाई मैले पैसा उठाएँ। अरू सबै पैसा मैले पर्सनल पैसा हालेर मैले स्कुल बनाएँ। तर मैले मेरो घर गाउँमा भत्किएको घर मैले बनाएँ। म त्यस्तो हिसाबले म काम गरेको मान्छे। अनि मैले स्कुल सकाएँ स्कुल हस्तान्तरण गरिदिएँ किनभने मेरो त्यो एउटा चाहिँ मैले चाहिँ आफ्नो एउटा चाहिँ तपाईँको एउटा प्रोजेक्ट कम्प्लिट भयो रेस्पोन्सिबिलिटी ठाने। अब मलाई मात्रै थाहा छ मैले कसरी बनाएँ कस्तो तरिकाले बनाएँ भनेर अनि सकाएँ। अनि अब अहिले चाहिँ अब यहाँनिर छ मलाई स्कुलले चाहिँ कदर पत्र गरेको यो चाहिँ मलाई त्यो स्कुलले चाहिँ कदर पत्र गरे हो। यहाँ चाहिँ उहाँहरूले चाहिँ सबै कुराहरू श्री कोलदम देवी गरेर मलाई दिनुभएको छ। हजुर अनि अब त्यही हो। अनि अहिले चाहिँ अब लगभग म झन्डै 1 वर्ष 1.5 वर्ष जस्तो चाहिँ भयो अलिकति सोसल उसमा चाहिँ अलिकति थोरै ब्रेक भन्नाले नि त्यस्तो अब फेरि फ्युचरमा कुनै सानोतिनो काम चाहिँ गर्ने तर अब अलिकति आफ्नो व्यवसायलाई पनि किनभने मैले अब स्कुलमै त्यत्रो पैसा अनि अब हेल्थ पोस्टमा त्यत्रो पैसाहरू चाहिँ नि उ गरेँ। अनि अब अहिले फेरि अब चाहिँ मैले त्यत्रो 8-10 वर्षसम्म मैले त्यत्रो काम गरिदिएँ। अनि अब आफ्नो पनि लाइफ पनि एउटा उ गर्नु पर्यो भनेर व्यवसाय सुरु गर्नु भनेर मैले 2020मा चाहिँ अहिले चाहिँ व्यवसायको पनि थोरै चाहिँ प्लानिङ गरेको। हस् धन्यवाद। हजुर यहाँको परिचय दिनुहोस् न। मेरो नाम टङ्क प्रसाद अधिकारी। हजुर यो पसलको नाम? अन्नपूर्ण मार्ट। अन्नपूर्ण मार्ट। तपाईँ जुन व्यापार व्यवसाय गरिरहनु भएको छ होइन? हजुर। अहिले लकडाउन लुज भएको छ। लकडाउन लुज भएपछि तपाईँले पसल सञ्चालन गर्नुभएको हो कि अथवा के हुँदैछ? व्यापार व्यवसाय कस्तो छ? हामीले चाहिँ लकडाउन अवधिभरि लगभग मेको अन्तिमदेखि मात्रै हामीले खोल्यौँ दूरी मेन्टेन गरेर। त्यसपछि आएर बिहान चाहिँ 1 घन्टा 2 घन्टा जति मात्रै खोल्यौँ। त्यसपछि दिउँसो 3 बजी पछाडि 2-3 घन्टा खोलेर हेऱ्यौँ। अब यो टुरिस्ट एरियाको ठाउँ भएको कारणले गर्दाखेरि खासै मान्छेको मुभमेन्ट छैन। तैपनि हामी चाहिँ कोही आएको मान्छेलाई यतातिर बसिरहेको मान्छेले चाहिँ किन्न सक्छन् भन्ने हिसाबले चाहिँ खोलिरहेको थियौँ। तर चाहिँ सन्तोषजनक केही पनि छैन। व्यापार व्यवसाय के छ जुन खालको छैन अगाडि र पछाडिमा के फरक छ? धेरै फरक छ। कति % बढिरहेछ अहिले?
हामी त लगभग 5%मा मात्रै छौँ अहिले 95% त गयो हाम्रो 5%मा तपाईँहरूको व्यापार खुम्चिएको अवस्था छ। हजुर तपाईँहरू जस्ता व्यवसायहरूको समस्या के देख्नुहुन्छ? व्यवसाय समस्या त तपाईँको चाहिँ पहिलो कुरा त यो घर भाडाको समस्या हो हजुर होइन। घरधनीहरूले चाहिँ त्यति रिभ्यू गरेको अवस्था छैन र चर्को भाडा तिरेर चाहिँ बस्नु परिरहेको अवस्था। अनि अब हामीले 95% बिजनेस गुमाउँदा को पीडा चाहिँ तपाईँको यो पर्यटन क्षेत्रमा पीडा म जस्तै अरू व्यवसायहरूलाई पनि छ जस्तो लाग्छ मलाई। त्यही पनि अझै पनि यद्यपि तपाईँको चाहिँ पसलहरू बन्द छन्, सटरहरू बन्द छन्। हामी यो ग्रोसरी टाइपको भएको हुनाले हामीले चाहिँ खोलिराखेका मात्रै हो, तर मान्छेको मुभमेन्ट चाहिँ छैन। अहिले जुन तपाईँले 95% व्यापार घुम्यो र 5%मा खुम्चिएको छ भन्नुभयो, 5%मा के कस्ता सामानहरू खरिद बिक्री भइरहेको छ बढी? सामान्य स्याम्पूहरू, त्यसपछि 1-2वटा चक्लेटहरू, त्यसपछि काजु किसमिसहरू। वाइन रक्सीहरूको मात्र कति छ? त्यस्तो खास छैन, त्यस्तो चाहिँ छैन, खास छैन। अहिले मान्छेको क्रय शक्तिमा पनि फरक भयो होला? फरक एकदम आयो, किनभने उनीहरूको रोजगारी गुमाइरहेका छन्, व्यवसाय गुमाइरहेका छन्, उनीहरूसँग चाहिँ कोही बिरामी परिरहेका छन्, उनीहरूको आय स्रोत चाहिँ सुकिसक्यो र सुकिसकेपछि अब खर्च गर्ने प्रवृत्तिमा पनि कमी आउने भयो। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो अल्कोहल टाइपकोमा चाहिँ खास बिक्री चाहिँ बढेको छैन। यहाँले घर भाडाको समस्या त भन्नुभयो, घर बहालमा जुन खालको चाहिँ घरबेटीहरूले तपाईँहरूले के कस्ता खालका सल्लाह सहमति नयाँ चाहिँ छलफलहरू के भएको छ कि छुट दिने कुराहरू के कतिको मात्रामा छ? त्यो सल्लाहको लागि अहिलेसम्म चाहिँ पहल गर्नुभएको छैन उहाँहरूले। हामी पर्खिराखेका छौँ, पहल गर्नुभएको छैन, फोन पनि गर्नुभएको छैन, हामीले पनि खास गरेका पनि छैनौँ। त्यसले गर्दाखेरि उहाँ आइदिनु भयो भने यो ठमेलमा जो घरबेटीहरू बसिरहनु भएको छ, टुरिज्म उहाँको लागि पनि हो, हाम्रो लागि मात्रै होइन। यो व्यवसाय उहाँहरूको लागि पनि हो, किनभने चाहिँ जति धेरै यहाँ मुभमेन्ट हुन्छ त्यति धेरै घर भाडा पनि चल्ने कारणले गर्दाखेरि घरहरू चाहिँ भाडामा चाहिँ बस्ने कारणले गर्दाखेरि तपाईँको उहाँहरूको पनि लागि बेनिफिट हुन्थ्यो, तर आइदिनु भएको छैन। यो विषयमा उठाउनु भएको छैन। अब पर्खिराखेका छौँ, आउनुहुन्छ होला। भनिन्छ ठमेलमा दिनरात चहल पहल हुन्छ र यहाँ निकै व्यापार व्यवसाय पनि हुन्छ, राम्रो हुन्छ। त्यस्तै गरी वर्षेनी भाडा पनि बढ्छ भनिरहेको अवस्था छ। यो अहिले कोभिड-19 को अवस्थामा घरबेटीले तपाईँहरूलाई के कति छुट दिने अपेक्षा राख्नु भएको छ? तपाईँहरूको डिमान्ड के हो? हामीले एटलिस्ट अब व्यवसायको प्रकृति अनुसार भाडा जुन बेहोर्ने यो अवस्था थियो, अब अहिले चाहिँ 95% चाहिँ व्यवसाय घुम्तिर गइसकेपछि हामीले घरबेटीले पनि सही अनुपातको रूपमा चाहिँ 50%सम्म उहाँले घरबाट चाहिँ रिड्युस गरिदिनु भयो भने हामी केही समय चाहिँ हामी टिक्न सक्छौँ कि बस्न सक्छौँ कि भन्ने चाहिँ छ। एक वर्ष 2 वर्ष कति जान सक्छ, त्यसमा टिक्न सकिन्छ कि भन्ने हाम्रो अनुमान हो। 50%सम्म डिस्काउन्ट गर्ने केही आधारहरू देख्नुहुन्छ? गर्न सक्ला र? होइन, यस्तो छ। अब भावना होला यहाँको घरबेटीहरूमा चाहिँ अब आफ्नो आफ्नो समस्या पनि होलान्। कसैको चाहिँ ब्याङ्कबाट ऋण लिएका होलान्, कसैको ब्याज तिर्नुपर्ने होला, कसैले चाहिँ घटाउन नसक्ने अवस्था पनि होला। तपाईँ नभए अरू कोही आएर बस्देला भन्ने खालको पनि कुरा उठ्न सक्छ। यसमा चाहिँ अब घरबेटीको पनि आफ्ना समस्या हुन्छ, व्यवसायको हाम्रो आफ्नो समस्या छन्। हामी चाहिँ व्यवसायको रेसियोको आधारमा चाहिँ मेन्टेन गर्ने हो। व्यवसाय नै खसिसकेपछि मेन्टेन गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि घर भाडामा पनि हामीले पुनर्विचार गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। तर ठमेलमा पछिल्लो दिनमा सटर छोड्नेहरू, फ्ल्याट छोड्नेहरू, व्यवसाय बन्द गर्नेहरू पनि बढिरहेको अवस्था छ। यहाँले चाहिँ के देख्नु भएको छ? अब हामी उहाँहरूबाट त्यस्तो पहल केही भएन र हामीले पहल गर्दाखेरि पनि केही कुराहरू चाहिँ पोजिटिभ कुरा आउन सकेन भने परिस्थिति चाहिँ त्यस्तै बन्न सक्छ हामीलाई पनि। हजुर, जुन सरकारले जुन कोभिड-19लाई लक्षित गरेर विभिन्न खालका चाहिँ कदमहरू चालेका छन्, त्यो कदममा तपाईँको टिप्पणी के रहेको छ? अब सरकार अब आफ्नो किसिमले लागिरहेको छ। व्यवसायिक एकातिरका समस्याहरू छन्, सरकार आफ्नो तरिकाले लागिरहेको छ। अब सरकारले साँच्चीकै रूपमा पहल गर्न सक्यो, व्यवसायका मागहरू सुन्न सक्यो र पर्यटन क्षेत्रलाई चाहिँ पहिचान गरेर त्यहाँबाट चाहिँ उसले एउटा चाहिँ कमिटी नै बनाएर अगाडि बढ्न सक्यो भने केही सुधार हुन्छ कि भन्ने चाहिँ सोचाइ हो। तर प्रतीक्षामा छौँ, अहिलेसम्म त्यो सुनवाई भएको चाहिँ छैन। तपाईँको छिमेकी व्यवसायहरू यता तपाईँ परिसरका तपाईँका नजिकका छिमेकीहरूको के त्यस्ता खालका जटिल समस्याहरू देख्नु भएको छ? छिमेकीका पनि हाम्रो जस्तै हुन्, व्यवसाय चलेको छैन, घरबाट घटाउने कुराहरूमा पनि कतै सामञ्जस्यता भएको छैन। अनि त्यसपछि आएर चाहिँ पर्यटन क्षेत्रसँग सबै सम्बन्धित भएको कारणले गर्दाखेरि जे मलाई समस्या छ त्यही समस्या उहाँहरूको पनि हो। हस्, यहाँको विचार र समयको लागि धन्यवाद। धन्यवाद। मेरा 2टा कुरा राख्ने
अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। मेरो विष्णु अधिकारी हजुर यही ट्राभल ट्रेडमा लागेको भयो होला हजुर, अहिले 28-30 वर्ष 28-30 वर्ष भयो। भइसक्यो हजुर। अनि लामो कोरोनाको जुन खालको लकडाउन पछि अहिले लकडाउन त कुरो छ, खुलेको त छैन, तपाईँले के काममा फर्किनु भयो? होइन काममा छैन हजुर, यो बन्दा यसो अफिस हेर्ने मात्रै हो अहिले त। हजुर के छ दुःख समस्या, के छ घरबाटको समस्या? अब व्यापार बिजनेस छैन भन्छन्। समस्या भन्दा हरेकले व्यापार गर्छन्, सबै त्यही थ्रु बाई लोन नभएको कोही हुँदैन। मेन अहिले लोनकै समस्या हजुर, सर्वप्रथम घर भाडा र लोन भयो। भनेपछि तपाईँहरूले घरबाट र लोनले अलिकति टर्चर दिइरहेछ अथवा टर्चर दिन्छ। हामी पैसा नकमाएको नि, कमाएको नि हो, लेजरमा पैसा हुन्छ हजुर, पैसा कसैले दिँदैन, ब्याङ्कले मागिदिन्छ होइन, इन्ट्रेस्ट तिर्न परिहाल्यो, किस्ता तिर्न परिहाल्यो, घर भाडा दिन परिहाल्यो, जरिवाना चढिहाल्छ। चढिहाल्छ तपाईँको। उठ्नुपर्ने मार्केटबाट पैसा उठेर पैसा उठ्दैन, कोही हुँदैन, समस्या यही नै हुन् हजुर। हजुर यसमा कुनै सरकारले अब के हेर्ला खै, सरकारले के सहयोग अथवा तपाईँको पेसागत सङ्घ सङ्गठनहरू छ, टान छ, के त पहल गर्ने मात्रै हो। अनेकन सङ्घ संस्थाहरू छ, पेसागत सङ्घ। होइन नेपालमा त सरकारै छैन हजुर, हाम्रो यो व्यापारीहरूको फिलिङ चाहिँ त्यो छ अहिले। 2/3 सरकार छ, व्यापारीहरूले चलाइरहेको छ। सरकार छैन, कार्यकर्ता पाल्ने मात्रै हो हजुर, कार्यकर्ता बन्या होइन, सब व्यापारीहरूको लागि काम गरिरहेछ भन्छन् सरकारले। फेरि केही छैन, भयो त फिलिङ हुनु पर्यो नि त व्यापारीहरूलाई, मिडियामा आउनु पर्ने हजुर। सरकारले के गर्नुपर्छ तपाईँहरू जस्तो व्यापारीहरूलाई? कुनै प्याकेज ल्याउनु पर्यो नि होइन। प्याकेज अनि ऋण दिने कुराहरू आएको छ? ऋण खै छैन, अहिलेसम्म केही छैन, अहिलेसम्म केही छैन हजुर। हजुर यहाँ हाम्रो सुन्नीमा केही छैन। उही जे छ कार्यकर्ता पाल्ने उनीहरूकै बर्मा लुट छन् गभर्मेन्टको है। हामीलाई फिलिङ अहिलेसम्म केही पनि छैन हजुर, हामीलाई केही नै छैन हजुर, छैन अहिले यो केही फिलिङ छैन। अनि तपाईँहरूले जुन खालको चाहिँ अब राजनीतिक कार्यकर्ताहरूसँग तपाईँको चिन्जान हुन्छ, स्थानीय तहको वडाकोदेखि लिएर तपाईँको सांसदहरू, तपाईँको क्षेत्रको निर्वाचन क्षेत्रका चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूसँग सम्बन्ध तपाईँहरूको भइहाल्छ, तपाईँहरूले भोट पनि हाल्नुभयो होला, उहाँहरूसँग यस्तो दुःख गुनासोहरूको केही पोख्नु भएको छ कि छैन? होइन दुःख पोखेर पनि गर्ने केही छैन हजुर। एउटा घर भाडा फ्री गरिदिएर भएन, त्यसमा डिस्काउन्ट दिएर भएन। मेन हामीलाई त मेन गरेर खानुपर्ने बाटो हुनु पऱ्यो। जो छ यो लकडाउन खोलिदियो भने अलिक इजी सजिलो इजी भइदियो भने सबभन्दा सजिलो त्यही नै होला। कति महिनाको भन्नाले यो त अब तपाईँको 2-3 वर्ष त टुरिस्टै आउँदैन नि तपाईँको। छैन अहिलेसम्म केही छैन, पहल भएको छ छैन हजुर, यहाँ त अहिले केही पनि छैन, अन्यल छ अहिलेसम्म। भाडा मागेको नि छ, कहिले मागेका छन् कहिले मागेका छैन हजुर। यो त हाम्रो अहिलेसम्म दिएको छैन, टर्चर त छैन हाम्रो, त्यो चाहिँ छ। अलिक बिग कम्पनी भएर है के हो हामी पनि अब 1-2 महिना वेट गर्ने, वेट एन्ड सीमा हो हजुर। हामी पनि अब भएन भने जे छ घरतिर भयो भने जे छ क्लोज गरिदिने सिद्धि हो। जस्तो यो कोभिड-19 तपाईँको चाहिँ झनपछि झन बढ्दै गइरहेको छ नेपालमा, तर मान्छेलाई जुन खालको पहिला जस्तो त्रास थियो त्यो त्रास चाहिँ बढ्दै गइरहेको छ, यो अवस्था छ र कोभिड-19 कहिले सकिन्छ भने निश्चित पनि छैन। यो अवस्थामा तपाईँहरूको अब 1-2 महिना पर्खर हेरेको अवस्था भनिरहनु भएको छ, त्यसपछि के होला, के आकलन गर्नु भएको छ? होइन जे हुन्छ अहिले कसैले केही सोच्ने उ नै छैन हजुर। अहिले त जे छ जे पर्ला त्यही टर्ला भन्ने उसमा गइरहेको छ हजुर। अहिले सरकारले सल्लाह सुझाव चाहिँ के छ यहाँको? छैन हजुर, सरकारले त केही गर्दैन, बनायो होला केही नि, अब सोच्ला भन्ने त हो, तर भयो के सोच्ला हजुर। अपेक्षा केही पनि राख्न सक्नुहुन्न सरकारप्रति? अहिले छैन हजुर, अहिले छैन। यो लकडाउन खुल्दियो भने बरु केही गरेर खान पाइन्थ्यो भन्ने मात्रै हो। अलि इजी भइदियो भने त्यही सरकारले त के गर्ला उपेक्षा गरिरहेछ हजुर। हस् धन्यवाद। थ्याङ्क यू।